नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रधानमन्त्रीले भारतलाई 2वटा नदी कौडीको भावमा बेचेको एमाले अध्यक्ष ओलीको आरोप। प्रचण्ड भन्छन् उपलब्धिलाई स्वीकार गर्न नसकेकाहरूले भ्रम छर्दैछन्। संगठन निर्माणको लागि अभियान चलाउन पार्टी पंक्तिलाई कांग्रेस सभापति देउवाको निर्देशन। सत्ता टिकाउन रेशम चौधरीलाई आम माफी दिएको शेखर कोइरालाको आरोप। ओली र प्रचण्ड राजी भए आफू नेकपा बिउताउन तयार रहेको नेकपा यसका अध्यक्ष नेपालको भनाई। 70 वर्षको उमेर हद हटाएर ओलीले कुर्सी छाड्न नखोजेको जिकिर। 2084 को चुनावमा जितबाट रोक्न पार्टी विरुद्ध षड्यन्त्र भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। जनताले षड्यन्त्र सफल हुन नदिने विश्वास। जाँच बोझ आयोग गठन भए ता मिटर ब्याजका सम्बन्धमा उजुरी गर्नेको संख्या झण्डै 20,000 पुग्यो। सबैभन्दा धेरै उजुरी बारामा। पक्राउ परेका 7 मध्ये 2 जना विरुद्ध मुद्दा। कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि जंगलभित्र सकुशल भेटिए 4 बालबालिका। बालबालिकाहरूको अस्पतालमा उपचार हुँदै खोजकर्ताहरूको भने चमत्कार। पहिलो पटक च्याम्पियन्स लिग फुटबलको उपाधि। सिटीसँग इन्टर मिलान 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशहितको पक्षमा चुइँक पनि बोल्न नसकेको टिप्पणी गर्नु भएको छ। प्रचण्डले मित्र राष्ट्र भारतसँग आफ्नो देशको पिडमर्का समेत राख्न नसकेर देशहितको पक्षमा चुइँक पनि बोल्न नसकेको टिप्पणी गर्नु भएको हो। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा उहाँले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशका लागि दुर्भाग्य भएको दावी गर्नुभयो। ओलीले देशको दुर्दिन सुरु हुनु युक्रेन वारको कारणले हो भनी सरकारमाथि कटाक्ष पनि गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले फुकोट कर्णाली जलविद्युत आयोजना निर्माण गरे भारतलाई सित्तैमा सुम्पेर गल्ती गरेको तर्क गर्नुभयो। अहिलेको सरकारसँग विकासको कुनै पनि योजना नभएको जिकिर गर्दै अध्यक्ष ओलीले यस्तो सरकार भनेपछि मुलुकमा ग्रहण लाग्नु स्वाभाविक भएको उल्लेख गर्नुभयो। उहाँले वर्तमान सत्तारूढ गठबन्धनले जति प्रयास गरे पनि एमालेलाई कमजोर बनाउन नसक्ने दावी गर्नुभयो। मुलुकको सुन्दर भविष्यको लागि पनि आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउनु पर्ने उहाँको भनाइ छ। अगाडि बढ्यो। म भन्न चाहन्छु एमालेलाई कहीँ कतै कसैले कुनै हिसाबले पनि कमजोर पार्न सक्दैन, पछाडि धकेल्न सक्दैन। पार्टी फुटाएर अनेक गरेर सरकारबाट ढालेर अनेक गर्दाखेरि पनि एमाले फेरि जस्ताको तस्तै सिद्ध्याएको हो नि त। एमालेलाई सिद्ध्यायौँ भने हो नि, फेरि एमाले जस्ताको तस्तै आज पनि जस्ताको तस्तै छ। आगामी निर्वाचनमा एमालेले बहुमत ल्याउनुपर्छ यस देशका लागि, यस देशको सुन्दर भविष्यका लागि, हाम्रा सन्ततिका लागि। ओलीले कर्मचारीहरूलाई मुस्कान सहितको जनसेवामा जुट्न आग्रह गर्दै यसबाट पनि मात्रै देशलाई अघि बढाउन सकिने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको उपलब्धिलाई स्वीकार गर्न नसकेकाहरूले जनतामा भ्रम छर्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। नुवाकोटको पञ्चकन्या गाउँपालिका 3 लाकुरी भन्ज्याङमा गाउँपालिकाको
प्रशासकीय भवन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणबाट राष्ट्रमा विकासको ढोका खोल्ने आधार बनेको र त्यसले सिङ्गो राष्ट्र गौरवान्वित भइरहेका बेला केही व्यक्तिलाई राम्रो नरुच्ने रोग लागेको टिप्पणी गर्नुभयो। आम जनताको खुसी र देशको सफलतालाई केही मान्छेहरूले पचाउन नसकेका जनतालाई भ्रम दिएको र राजनीतिको रोटी सेक्न खोजेको उहाँको टिप्पणी थियो। इतिहासमा पहिलो पटक राष्ट्रको आर्थिक हितमा राम्रो काम गर्न पाएकोमा खुसी लागेको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। इन्दौरको फोहोर व्यवस्थापनको सन्दर्भ जोड्दै नुवाकोट र काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको समस्यालाई दीर्घकालीन समाधान गर्ने विषयमा आफूले तयारी गरेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार नियन्त्रणका लागि आफूले कठोर ढङ्गले दृढ कदम चाल्ने संकल्पका साथ अगाडि बढेको भन्दै अहिले सामाजिक न्याय, सुशासन तथा समृद्धिको नयाँ आधार र जनतामा नयाँ विश्वास जागेको दावी गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबार पशुपतिनाथको दर्शन गर्नु भएको छ। केही मन्त्रीहरूसँगै पशुपतिनाथ पुगेर उहाँले दर्शन गर्नु भएको हो। त्यसक्रममा प्रधानमन्त्री प्रचण्डलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले स्वागत गर्नु भएको थियो। प्रधानमन्त्रीसँगै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, परराष्ट्र मन्त्री एनपी साउद, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल पनि मन्दिर पुग्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको क्रममा उज्जैन स्थित महाकालेश्वर मन्दिरमा पुगेर पूजा गर्नु भएको थियो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्ताहरूलाई एकताबद्ध भएर अघि बढ्न निर्देशन दिनुभएको छ। सभापति देउवाले पार्टीले योग्य, जुझारू र गतिशील नेता कार्यकर्तालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको समेत बताउनुभयो। नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रजातन्त्रलाई सङ्कटमा आउन नदिन पनि कांग्रेसलाई बलियो बनाउन लाग्नुपर्ने जिकिर गर्नुभयो। सभापति देउवाले प्रजातन्त्रमाथि फेरि सङ्कट आउन नदिने गरी कांग्रेसलाई बलियो बनाउन देशभर संगठन निर्माणको अभियान सञ्चालन गर्न सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। जो ऐतिहासिक पार्टी छ, 7 सालदेखि लड्दै आएको पार्टी हो। त्यो पार्टीलाई अब चाहिँ ग्रासरुटसम्म, गाउँसम्म, वडासम्म, कोर्टसम्म यसलाई पुर्याएर यो पार्टी मात्रै होइन, यो प्रजातन्त्रलाई अझ बलियो बनाउनेमा पार्टी जति बलियो हुन्छ, पार्टी जति चाहिँ सक्षम हुन्छ, पार्टी जति जनस्तरबाट अगाडि बढ्छ, त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुरु भएर जान्छ। त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन, प्रजातन्त्र स्थायी भएर जान्छ। त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन, प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला समितितर्फ देशभरि नै यो सङ्गठनलाई बलियो बनाउँदै, पार्टीलाई बलियो बनाउँदै, प्रजातन्त्रलाई बलियो बनाउँछ। गठबन्धन बनाएर चुनाव लडेका कारण कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्न पुगेको उहाँको भनाइ थियो। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता टिकाउनका लागि अदालतको आदेश विपरीत रेशम चौधरीलाई आम माफी दिने निर्णय गरेको आरोप लगाउनुभयो। दण्डहीनतालाई प्रश्रय दिने गरी राष्ट्रपतिबाट 3वटै तहको अदालतको आदेश विपरीत चौधरीलाई दिएको आम माफीले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउने भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभयो। जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालय मात्र राख्ने सरकारको निर्णयप्रति नेता कोइरालाले आपत्ति जनाउनुभयो। निर्वाचन आयोगको स्वतन्त्रता र निष्पक्षतामाथि नै प्रश्न उठ्ने गरी सरकारले निर्णय गरेकाले विरोध गर्नु परेको उहाँको तर्क थियो। सुशासन, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व यी कुराहरू कुनै पनि लोकतन्त्रलाई सुदृढ गर्न बनेको हुन्छ। हामीका दण्डहीनताको पनि कता कता बढ्दै गएको चिन्ता मलाई लागिरहेको छ। अहिले भर्खरै हेर्नुहोस्, 3टै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनु।
हामी जस्ताले त्यसलाई कसरी हेर्ने, यी कुराहरू अत्यन्त गम्भीर हुन्छन्। भोलिका दिनमा सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। नेता कोइरालाले कांग्रेस कमजोर भएको हीन भावना लिएर नबस्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी नेकपा बेउताउन आह्वान गर्नु भएको छ। भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो आह्वान गर्नु भएको हो। अध्यक्ष नेपालले सबै मिलेर अघि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बेउताउन आफू तयार रहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बेउताउन तयार रहेको उहाँको भनाइ छ। अध्यक्ष नेपालले एमालेका अध्यक्ष ओलीले 70 वर्षको उमेर हटाएर आफू कुर्सीबाट हट्न नचाहेको जिकिर गर्दै आफू 70 वर्ष उमेर कटेको खण्डमा पार्टीको पद लिएर नबस्ने उल्लेख गर्नुभयो। अर्कोले त 70 वर्ष नागेकालाई पनि बोलाउँदैछ। हामी त 70 वर्ष नागेपछि भयो, अब आराम गर्नुहोस्, सल्लाहकार भएर बस्नुहोस्, मेरै पनि उमेर पुग्छ भने म पनि बिदा हुन्छु। मरिलानु के छ? देश बनोस्, जनता बनोस्, देशको इज्जत माथि उठोस्, जनताको हित र कल्याण होस्, हाम्रो उद्देश्य त्यो नै। कार्यक्रममा कृषि विज्ञान तथा प्रविधि मन्त्री डाक्टर बेदुराम भुसाले चालू वर्षको लागि आवश्यक मल खाद खरिद गरिसकेको जानकारी दिनुभएको छ। सरकारले यस वर्षको लागि आवश्यक मल खरिद गरिसकेको र केही आइसकेको र केही भने आउन बाँकी रहेको उहाँको जानकारी थियो। मन्त्री भुसाले मन्त्रालयले बाँझो जमिनलाई उपयोग गर्न नीति निर्माण र बजेट छुट्याइएको जानकारी दिनुभएको छ। हाम्रो धेरै जमिन बाँझो छ, त्यो बाँझो जमिनलाई उपयोग गर्नका निम्ति बाँझो जमिन उपयोग गर्ने नीति र त्यसलाई थोरै बजेट पनि छुट्याउने काम चाहिँ गरेका छौँ। विगतमा त्यसरी बाँझो जमिन प्रयोग गर्ने त कतै कतै भनिएको थियो, तर त्यसका निम्ति बजेट छुट्याएर काम गर्ने काम चाहिँ भएको थिएन। त्यसको थालनी गर्ने हामीले सुरु गरेका छौँ। त्यस्तै गरिकन कृषिमा यन्त्रीकरणको, बजारीकरणको, औद्योगिकरणको जुन समस्याहरू छन् ती समस्याहरूको समाधानका निम्ति पहल गर्नुपर्छ भनेर त्यसका पहलहरू सुरु गरिएको छ। सिँचाइ नभइकन कृषिमा प्रगति गर्न सकिँदैन। त्यसमा सिँचाइ मन्त्रालयको मार्फत पनि केही सिँचाइका योजनाहरू पार्नका निम्ति पहल गरिएको छ। मुलुकको समुन्नतिका लागि कृषि क्षेत्रको विकास आवश्यक रहेको मन्त्री भुसालको तर्क थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084 को चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने षड्यन्त्र भइरहेको आरोप लगाउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि विभिन्न ठाउँबाट अन्य दलहरूले घेराबन्दी गरिरहेको आरोप लगाउनुभयो। उहाँले दलहरूको घेराबन्दीबाट नडराउने भन्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकर्मण्यता देखाएको उहाँको ठहर छ। उहाँले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको तर्क गर्नुभयो। वैवाहिक अङ्गीकृतका हकमा पनि नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको उहाँको भनाइ छ। रासोपा नेपालीले नागरिकता पाउनु हुँदैन भनेर कहिले नभनेको, बरु सही ढङ्गबाट यसले व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताउनुभयो। सजिलोसँग जान्छ, 84 मा त एकदम सजिलो हुन्छ भन्ने यहाँहरूलाई लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधाहरू छन्, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ। तर हामी डराउँदैनौँ। हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेकै हो, जुन आम धेरै चासो राख्ने मानिसहरूले भनिरहेका छन् र सही ढङ्गले संसदबाट आओस् भनेर हामीले भनेका थियौँ। हामीले नेपाली आमाका छोराछोरीले, यहीँ जन्मिएका मानिसहरूले
उनीहरूका सन्तानले योग्य नेपाली नागरिकहरूले नागरिकता नपाउन् भनेर कहाँ कहिले बोल्यौँ, कहाँ लेख्यौँ? हामीले स्पष्ट पारेका छौँ। जन्मसिद्ध नागरिकले नेपाली नागरिकता पाउनुपर्छ, उसले नागरिकता पाउने हक तपाईँको र हाम्रो बराबर हो भनेर हामीले भनेका छौँ। सभापति लामिछानेले पार्टीको राजनीतिक मुद्दा नछोड्ने भन्दै 4 वर्षपछिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन पनि आह्वान गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशका नदी नालाहरू भारतलाई सुम्पने काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष लिङदेनले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणप्रति संकेत गर्दै भारतको नयाँ संसदमा नेपालको भूमि सामेल गरिएको नक्सा राख्दा पनि किन त्यसो गरिएको भनेर प्रधानमन्त्रीले प्रश्न गर्न नसकेको जिकिर गर्नुभयो। पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले देश संकटमा परेको उल्लेख गर्नु भएको छ। मुलुकको सुरक्षाको लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई अध्यक्ष लिङदेनले आह्वान गर्नुभयो। राष्ट्रसंस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना र संघीयताको खारेज गर्न चाहने हरेक नेपालीको पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी भएको उहाँको दाबी छ। तपाईले दुःख गरेर सुरक्षा गरेर जोगाएको देश भोलि तपाईको छोरा नातिले, तपाईको भावी सन्ततिले देख्न नपाउन सक्ने खतराहरू बढ्न थाल्यो। कसैले पनि नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो संघीयता खारेज हुनुपर्छ भन्ने चाहना राख्नुहुन्छ भने त्यो मानिसको लागि अर्को कुनै पार्टी छैन, अर्को कुनै विकल्प छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङदेनले देश र धर्म संकटमा पर्दा भूतपूर्व सैनिकहरूले चुप लागेर बस्न नमिल्ने तर्क गर्नुभयो। प्रचण्ड भारत जानु 2 दिन अघि उद्घाटन भएको भारतीय संसदको नयाँ भवनमा राखिएको अखण्ड भारतको मुरल अहिले विवादमा छ। यो विषयमा पाकिस्तान र बंगलादेशले आपत्ति जनाइसकेका छन् भने नेपाल सरकार मौन छ। भारतले यो मामिलामा नेपालले चित्त बुझाइसकेको भनेको छ। अखण्ड भारतको मुरल राखेपछि त्यसको साटो नेपालले पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने आवाज उठिरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कार्यकक्षमै ग्रेटर नेपालको नक्सा राखेपछि यो विषय झन चर्चामा आएको छ। एक रिपोर्ट। भारतले आफ्नो संसदमा अखण्ड भारतको मुरल राखेको विषय अहिले विवादमा छ। यो विषयमा पाकिस्तान र बंगलादेशले आपत्ति जनाइसकेका छन् भने नेपाल सरकार भने चुप छ। मुरल राखे लगत्तै प्रधानमन्त्रीको भारत भ्रमण भयो, तर त्यो भ्रमणमा नेपालले मुरलका सम्बन्धमा कुनै चासो राखेन। नेपालले औपचारिक रूपमै असन्तुष्टि राख्ने मौका छडिदियो। यसरी भारतले नेपाललाई कुनै पनि जानकारी नदिई सम्राट अशोककालीन अखण्ड भारतको मुरल भारतले संसदमा राखेपछि नेपालमा नागरिक स्तरबाट त्यसको विरोध भइरहेको छ। नेपालको भूभाग नै समेटिने गरी आफ्नो संसदमा अखण्ड भारतको मुरल राखेपछि संसदमा यस विषयले प्रवेश पनि पायो। प्रधानमन्त्री प्रचण्डले यस विषयमा आफूले भारतीय पक्षसँग कुरा राखेको, तर उनीहरूले यसलाई राजनीतिक नभई सांस्कृतिक रूपमा बुझिदिन आग्रह गरेको जानकारी संसदलाई गराए। भारतीय नक्साको विरोध हुनुको कारण हो सो चित्रमा नेपालको लुम्बिनी र कपिल वस्तुलाई पनि राखिएको छ। त्यो चित्रले तत्कालीन समयको भारतवर्षलाई प्रतिनिधित्व गर्छ, जुन इतिहासको कुरा हो। त्यो भित्ते चित्र इतिहासको स्मरण मात्रै हुन्थ्यो भने पाकिस्तान र बंगलादेशले पनि बोल्ने थिएनन्। तर भारतमा अहिले नेतृत्व गरिरहेकै भाजपाकै नेताहरूले आफूहरूको संकल्प भनेकै अखण्ड भारत हो भन्नुले चाहिँ गम्भीर प्रश्न खडा गरेको छ। नयाँ संसद भवनमा नेपाली भूमि समेत समावेश भएको अखण्ड भारतको मुरल राखेको भन्दै त्यसको विरोधमा नेपालमा पनि ग्रेटर नेपालको नक्सा राखिनुपर्ने मागहरू उठिरहेका बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि सत्तापक्षका नेताहरू भने नैतिक दबावमा परेका छन्। हाम्रो नेपाल आफैमा सार्वभौम राष्ट्र हो, यो कुरामा हामी तलमाथि केही हुनु हुँदैन। र यस कुरामा त म भन्न चाहन्छु कि हर्कले गरे कि बालेनले गरे कि अर्को श्यामप्रसादले गरे कि को प्रसादले गरे, यो सहायक कुरा हो।
सिङ्गै देश एकताबद्ध भएर एक ढिक्का भएर हाम्रो राष्ट्रिय अखण्डता निमित्त चाहिँ एकताबद्ध भएर यसको बारेमा चाहिँ एक ठाउँमा उभिनुपर्छ। भारतसँग डायलग गर्दा यहाँ सत्तापक्ष प्रतिपक्ष कोही पनि छैन। हामी नेपाली हौँ, नेपाली भएर भारतसँग हामीले वार्ता गर्नुपर्छ, भारतसँग हामी प्रस्तुत हुनुपर्छ। भारत इतिहासको हालसम्म गलत अध्ययन हुने गरेकाले सही अध्ययन गराउनका लागि भन्दै सरकारद्वारा यो कदम चालिएको प्रचारबाजी भारतीय मिडियाहरूले गरिरहेका छन्। तर इतिहास अध्ययन गर्न शैक्षिक र वैचारिक बाटो समाउन छाडेर नक्सा जारी गर्नुले भारत सरकारको छिमेकीसँग न्यु खोज्ने नीति देखिएको राप्रपाको आरोप छ। भारतले जबसम्म अखण्ड भारत भनेर हाम्रो भूमिहरू हटाउँदैन तबसम्म म त संसदमा राख्नुपर्छ अब ग्रेटर नेपाल। किनभने भारतले राख्न भने हामीले राख्न नहुने भन्ने छ। भारत पछाडिको, हामी अगाडिको, हामी बडे भाइ हो, भारत छोटे भाइ हो। किनभने कुनै पनि हाम्रो हेर्नु न, शरीर ठुलो भएर हुँदैन, आँखाको नानी कति महत्त्वपूर्ण छ। हाम्रो देशको भूगोल सानो भएर हुँदैन। हामी ठुलो, हामी जेठो, हामी संसदमा अखण्ड ग्रेटर नेपालको त नक्सा संसदमा राख्नु। अखण्ड भारतको अभिव्यक्ति भारतको विस्तारवादी मानसिकताको उपजका रूपमा चित्रण पनि गर्ने गरिएको छ। संसदसँगै जनस्तरमा पनि नक्साको विरोध भइरहेको छ। भारतीय समाचार माध्यममा आयो, भारतीय नेताले नै भनिसके, उनले भने कि यो चाहिँ ऐतिहासिक कुरा हो, हामीले त्यसलाई राखेको भनेर भने। त्यो इतिहास त हाम्रो राख्न नमिल्ने भन्ने केही छ र? हामीले राख्न पाउने के कुरो ठुलो कुरो भयो? हाम्रो त्यो भूभाग हामीमा अहिले नभए तापनि हाम्रो इतिहास त यस्तो थियो है भनेर हामीले सम्झना गर्ने लायक कुरो हो नि। नपाउने भन्ने कुरो छ र? हिक्मत हुनु पर्यो नि। अब इन्डियाले हेपेको अवस्था छ धेरै। त्यो हेप्नुको कारण चाहिँ हाम्रै नेताहरू हुन्। हाम्रो नेताहरूले देशलाई चाहिँ राम्रो काम गरिदिएको भए हामी धेरै बलियो छौँ। दुईवटा राष्ट्रको चाहिँ लागि चाहिँ हामी एकदम महत्त्वपूर्ण चाहिँ राष्ट्रको रूपमा हामी रहेको बेलामा पनि हाम्रो देशलाई चाहिँ उसले चाहिँ हेपेर त्यसो गर्नु, उसको संसद भवनमा उसले नहटाउन्जेलसम्म हामीले ग्रेटर नेपालको चाहिँ माग राख्नुपर्छ। बालन शाहले यो चाहिँ सुरुवात गरे, सबैले यसमा साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। यसअघि लिम्पियाधुरा लिपुलेखदेखि कालापानीको नेपाली भूमि भारतले आफ्नो नक्सामा समेटेपछि त्यसको तीव्र विरोध भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले उक्त भूभागहरू समेटेर तयार पारेको चुच्चे नक्सा संसदबाट पारित गरी प्रचलनमा रहेको छ। तसर्थ अर्को देशले हाम्रो देशका भूभाग मिलाएर सांस्कृतिक नक्सा भन्दै छाप्छ भने नेपालले पनि ग्रेटर नेपालको नक्सा आफ्नो संसद भवनभित्र राख्ने हिम्मत गर्नुपर्ने आवाज बलियो बन्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। ऋण दिएर अनुचित रूपमा ब्याज उठाउने मिटर ब्याजे सोधखोर विरुद्ध 9 जिल्लामा मात्रै करिब 20,000 पीडित परिवारले उजुरी दिएका छन्। मधेसका 8 जिल्ला र पश्चिम नवलपरासीमा मात्रै 1 महिनाको अवधिमा 19,942 उजुरी परेका छन्। एक रिपोर्ट। सरकारले गठन गरेको अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट सुदखोर विरुद्ध उजुरी आह्वान गरेको थियो। ती बाहेक अन्य जिल्लामा परेका उजुरीहरूको विवरण भने संकलन भइसकेको छैन। आयोगले 7 जना मिटर ब्याजीलाई पक्राउ गरी कार्यवाही प्रक्रिया अघि बढाएको छ भने कतिपय उजुरी उप छानबिन र मिलापत्र समेत गराइएको छ। पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी तथा नवलपरासी पश्चिममा त्यहाँ रहेका जिल्ला प्रशासन कार्यालय मार्फत 19,942 उजुरी दर्ता भएका छन्। तीमध्ये 126 उजुरी उप छलफल गरी पीडित र पीडक बीच मिलापत्र भएको छ भने 139 उजुरीमाथि छलफल चलिरहेको छ। आयोगले उजुरी उप छानबिन गरी सप्तरी र धनुषामा एक-एकवटा मुद्दा दर्ता गरेको छ। पक्राउ पर्ने मिटर ब्याजीमा 4 महिला र 3 पुरुष छन्। मिटर ब्याजबाट पिल्सिएर उठीबास लाग्ने अवस्था भएपछि पीडितहरूले गाउँदेखि चरणबद्ध रूपमा आन्दोलन गर्दै काठमाडौँसम्म आएर पटक पटक धरना तथा प्रदर्शन गरेपछि समस्या समाधान गर्न सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको हो। मिटर ब्याजीलाई कार्यवाही गर्न कानूनमा समेत आवश्यक संशोधन समेत भइसकेको छ। मिटर ब्याजको समस्या सबैभन्दा धेरै मधेस प्रदेशमा छ। बारा जिल्लामा सबैभन्दा धेरै 3,332 उजुरी परेको छ।
बारापछि सिराहामा 2920, धनुषामा 2615, महोत्तरीमा 2336, रौतहटमा 2058, सर्लाहीमा 1920, नवलपरासी पश्चिममा 1879, सप्तरीमा 1579 र पर्सामा 1321 वटा उजुरी परेका छन्। गृह मन्त्रालयले सबै जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मिटर ब्याजीलाई कारबाहीको माग गर्दै परेका उजुरीमाथि छानबिन र समन्वयका लागि कार्यदल पनि गठन गरेको छ। गृहले जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कार्यदल बनाएको हो। यही प्रक्रियाबाट अहिलेसम्म 126 पीडितका उजुरी उपर छलफल गरी मिलापत्र गराइएको पनि बताइएको छ। सरकारले आयोगलाई नभएको वा नगरेको रकम दिएको भनी लिखित तयार गरेको, वास्तविक रकम भन्दा बढी रकमको लिखित तयार गरेको, लेनदेन गर्दाकै बखतमा ब्याज रकम समेत सावामा जोडी लिखित तयार गरेको, ब्याजलाई सावामा जोडी नयाँ लिखित तयार गरेको र ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखित नबनाउने गरेको भए त्यस्तो लेनदेन बारे जाँचबुझ गर्न र राय सहित कारबाही सिफारिस गर्न कार्यादेश दिएको छ। पटक पटक धरनामा उत्रिएका पीडितहरूले भने सरकारले न्यायिक स्तरको आयोग गठन गर्नुपर्ने माग गरेका थिए। आयोगले आफै उजुरीमाथि छानबिन र अनुसन्धान नगर्ने भएकाले न्याय पाउनेमा पीडितहरू अझै ढुक्क हुन सकेका छैनन्। माउन्टेन टेलिभिजन एसडीका लागि उषा काफ्लेको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गीत संगीत क्षेत्रको प्रवर्धनमा सक्दो सहयोग गर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय संगीत दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले संगीत क्षेत्रको प्रवर्धनमा सरकारले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको हो। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा संगीत र सांस्कृतिक क्षेत्रमा केही सहयोग गर्ने अवसर पाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले त्यसलाई निरन्तरता दिन चाहेको स्पष्ट पार्नुभयो। ज्यापू संस्कृतिको संरक्षणका लागि गरिएको मागहरू सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। आयोजनाको लागि काठमाडौँ महानगरपालिका र ज्यापू महागुठीका पदाधिकारीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँ कलाकार सबैलाई भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँ मलाई जे भनिएको छ नेपाल सरकारको तर्फबाट ज्यापू महागुठीको लागि र सङ्गीतको प्रवर्धनको लागि, किनकि मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा सङ्गीत र सांस्कृतिक क्षेत्रलाई सरकारको तर्फबाट केही सहयोग गर्ने अवसर पाएको थिएँ। अहिले पनि तपाईहरुलाई सहयोग हुने विश्वास दिलाउँदै यो अर्केस्ट्रा सफल होस्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सबैले आफ्नो ठाउँबाट एकजुट भई देश निर्माणका लागि लाग्नुपर्ने बताउनुभयो। उहाँले कलाकृति संस्कृति बाँचे मात्र देशको पहिचान जीवित रहने भन्दै सबै पुस्ता मिलेर काम गर्नुपर्नेमा जोड दिनुभयो। बाजा आफ्नै खालको विशेषता भएको बाजाले जसरी एकै साथ एकै थलो मुनि बसेर बाजा बजाइरहेका छौँ, यो एकता बाजा बजाउनेमा मात्र होइन, यो एकता समाज सेवा गर्नेमा, यो एकता देश निर्माण गर्नेमा पनि सदैव अघि बढ्न सकोस्। सय थरी बाजा एउटै ताल भने जस्तै गरी हामी सबैजना पनि आफ्नो ठाउँबाट देश निर्माणमा एकजुट भएर लागौँ पनि भन्न चाहन्छु। र अन्त्यमा नेपाल भाषामा एउटा राम्रो एकदमै मन छुने खालको स्लोगन छ। कार्यक्रममा नेवारी संस्कृति झल्काउने खालका बाजा गाजा सहितको सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत गरिएको थियो। चालू आर्थिक वर्षको 10 महिनासम्म पनि बजेट कार्यान्वयनको रेसियो बढाउन नसकेको कर्णाली सरकारले जेठ महिना लागेसँगै खर्च प्रतिशत बढाउन थालेको छ। प्रदेश सरकारले जेठ महिनाको 17 दिनभित्र मात्र 1,08,46,46,082 रुपियाँ बजेट खर्च गरेको छ। यो कुल बजेटको 3.3% हो, जबकि यसअघि पुरा एक महिनामा समेत यति बजेट कार्यान्वयन गर्न सक्दैनथ्यो। चालू आर्थिक वर्षमा 32,61,61,62,000 वार्षिक बजेटमध्ये जेठ 17 गतेसम्ममा 11,31,21,40,914 रुपियाँ बजेट कार्यान्वयनमा आएको छ। यद्यपि प्रदेश सरकारसँग भने अझै 21,43,87,63,000 बराबरको बजेट मौजात छ। असार मसान्तसम्म कुनै पनि हालतमा सरकारले यो बजेट कार्यान्वयन गर्न नसकिने अवस्था देखिँदैन।
सरकारले असार मसान्तसम्म 60% बजेट खर्च घटाउने लक्ष्य लिएको छ। अर्थ मन्त्रालयका सचिव श्यामकृष्ण थापाले काम भइएको र भुक्तानी नभएका कारण खर्च रकम प्रतिशतमा कम देखिएको जानकारी दिनुभयो। आर्थिक वर्षको अन्तिम समयमा आएर पुँजीगत अर्थात् विकास बजेट खर्चको अवस्था बढेको छ। कर्णाली सरकारले 8 मन्त्रालय सहित 12वटा शीर्षकमा बजेट खर्च गर्छ। त्यसमा पनि सबैभन्दा बढी बजेटका रहेका र पूर्वाधार प्राथमिकतामा रहेका मन्त्रालयहरूले बजेट कार्यान्वयनमा उदासीनता देखाउँदै आएका छन्। यो प्रक्रिया विगत 5 वर्षदेखिकै हो, जुन चालु आर्थिक वर्षमा पनि निरन्तरता पाएको छ। विश्व बैंक अन्तर्गतको लगानी विवाद समाधान सम्बन्धी अन्तर्राष्ट्रिय केन्द्र आइसिएसआइडीमा एनसेलले हालेको मुद्दा नेपाल सरकारले जितेको छ। एनसेल र उसको मातृ कम्पनी आजियाटा इन्भेस्टमेन्ट युकेले नेपालको सर्वोच्च अदालतले गरेको पुँजीगत लाभकर सम्बन्धी फैसला तथा नेपाल सरकार विरुद्धमा 4 वर्ष अघि 20 मे 2019मा आइसिएसआइडीमा मध्यस्थताका लागि दिएको निवेदनमा विश्व बैंकको आइसिएसआइडीले गठन गरेको मध्यस्थता परिषदले सरकारको पक्षमा फैसला गरेको हो। यो फैसलापछि एनसेलले दाबी गरेको 42 करोड अमेरिकी डलर करिब 55 अर्ब रुपैयाँ कर बापतको रकम, त्यसको ब्याज र जरिवाना समेत नेपालले तिर्नु नपर्ने भएको छ। यो मुद्दाबाट अन्तर्राष्ट्रिय समुदायमा नेपाल कानुनमा चल्ने मुलुक हो भन्ने प्रश्न भएको अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूको भनाइ छ। निवेदन परेपछि समयमा प्रतिक्रिया नदेखाएको, मध्यस्थताकर्ता पनि नियुक्त नगरेको लगायतका कारण नेपालले केही जरिवाना भने तिर्नुपर्नेछ। त्यस्तो जरिवाना 40 देखि 50 करोड नेपाली रुपैयाँ हुने कानुन मन्त्रालयको आकलन छ। एनसेलमा 80% सेयर रहेको रेनाल्डो होल्डिङ्सको 7% सेयर नर्वेमा रहेको टेलियासान सोनेरा नर्वे नेपाल होल्डिङ्समा थियो। त्यो सेयर उसले 2072 चैत 29 गते बेलायतको आजियाटा युके लिमिटेडलाई 1 खर्ब 44 अर्ब 78 करोड 25 लाख 6,000 रुपैयाँमा बिक्री गरेको थियो। त्यसरी कारोबार हुँदा लाग्ने पुँजीगत लाभ करको केही हिस्सा एनसेलले तिर्यो, तर बाहिरै कारोबार भएकाले थप तिर्नु नपर्ने बतायो। सर्वोच्च अदालतले विदेशमा कारोबार देखाइए पनि नेपालमा पुँजीगत लाभ कर तिर्नुपर्छ र त्यो कर तिर्ने दायित्व एनसेल र आजियाटा लिमिटेडकै हुने फैसला सुनाएको थियो। यही विवाद नेपालको सर्वोच्च अदालतदेखि आइसिएसआइडीसम्म पुगेको हो। सुनकोसीमा गत शुक्रबार जीव दुर्घटना हुँदा बेपत्ता भएका सेटिभिटीका योजना महाशाखा निर्देशक एम प्रसाद भुर्तेलको शव 8 दिनपछि भेटिएको छ। उदयपुरको ताप्ले गाउँपालिका 5 निबुवाटारको सुनकोशी नदी किनारमा भुर्तेलको शव फेला परेको हो। शनिबार भुर्तेलको शव उदयपुर कटारी अस्पतालमा पोस्टमार्टमपछि शनाखत गरी परिवारलाई बुझाइएको छ। सँगै यात्रा मरेका सेटिभिटीका प्रशासन शाखा निर्देशक कृष्ण केसी र विद्युत प्रशिक्षक भानु पौडेलको शव यसअघि नै सशस्त्र प्रहरीको गोताखोर टोलीले घटनास्थलबाट 150 मिटर तल जीपसँगै फेला पारेको थियो। 8 दिन अघि अघिल्लो शुक्रबार भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको सेटिभिटीको जीप मध्य पहाडी लोकमार्गको खुरकोट घुर्मी खण्ड अन्तर्गत गोलान्जर गाउँपालिका 7 को लौकुनमा दुर्घटना भएको थियो। जीपका चालक भने दुर्घटनाकै क्रममा नदीमा पौडेर बाँच्न सफल भएका छन्। दुर्घटनापछि जीप र यात्रु बेपत्ता हुँदा सशस्त्र प्रहरी, सेनाको गोताखोर र जनपद प्रहरीको विपद व्यवस्थापन टोलीले सुनकोशी नदीमा 5 दिनपछि जीप र 2 यात्रुको शव फेला पारेको थियो। बेपत्ताहरूको खोजीको क्रममा करिब 20 लाख रुपियाँ खर्च भएको बताइएको छ। यसका लागि 4 वटा एक्सकाभेटर, 3 वटा जेसीबी, डोजर, 5 वटा टिपर र ट्र्याक्टरको पनि प्रयोग गरिएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको कालीगण्डकी करिडोर आर्थिक वर्ष 2083-84 सम्ममा सम्पन्न हुने भएको छ। सरकारले 2081 सम्मको लक्ष्य राखे पनि भौगोलिक कठिनाइका कारण समय लम्बिने भएको हो।
कालीगण्डकी करिडोर अन्तर्गत गैडाकोट रामदीसम्मको सडक खण्डमा हालसम्म 60% प्रगति भएको छ। आयोजनाको अवलोकन एवं निरीक्षण गर्दै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिसिनाले सडक खण्डको निर्माणको कामले तीव्रता पाएको बताउनुभयो। उहाँले देशभरका निर्माणका काममा ढिलासुस्ती भए पनि कालीगण्डकी करिडोरको काम चुस्त रूपमा भइरहेको पाएको भन्दै खुशी व्यक्त गर्नुभयो। कालीगण्डकी करिडोर धार्मिक मात्र नभई त्रिदेशीय व्यापारिक मार्गका रूपमा महत्वपूर्ण हुने उहाँको विश्वास छ। गुल्मीको यो पारीबाट नै बागलुङ हुँदै मालडुङ्गा जान्छ एउटा, र एउटा चाहिँ यहाँबाट स्याङ्जा मिर्मी तर्यो, मिर्मीबाट फेरि पर्वत हुँदै मालडुङमा गएर फेरि एकै ठाउँमा जोडिन्छ। यस हिसाबले यो राष्ट्रिय गौरवको आयोजना सम्पन्न हुँदैछ। लुम्बिनी प्रदेशसभा सदस्य राजु प्रसाद श्रेष्ठले कालीगण्डकी करिडोरको स्तर उन्नतिका लागि धेरै काम गर्न आवश्यक रहेको बताउनुभयो। रामपुर एउटा चाहिँ अब हुनेवाला एउटा व्यवस्थित सहर बनाउनको लागि पक्कै पनि अध्यक्षजीले यो विषय पनि यहाँ वर्किटी हेरेर गएपछि यो सहर विकासको लागि यहाँका बाटोहरू व्यवस्थित गर्ने, यहाँका विकासहरू बाटोहरूलाई पिच गर्नेदेखि लिएर यहाँको उत्पादन व्यवसायलाई अगाडि बढाउनको लागि यहाँका उद्योग र अन्य व्यवसाय अगाडि बढाउनलाई पक्कै पनि सहयोगको अपेक्षा। गैडाकोट रामदीस सडक खण्डसम्मका आयोजना प्रमुख शङ्कर पौडेलले प्राकृतिक विपद लगायतका केही कारणले कतिपय ठाउँमा सडक निर्माणको ठेका दिइ नसकेको उल्लेख गर्नुभयो। सडक खण्डका केही ठाउँमा पुल बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। पौडेलले ठेका पट्टालाई आधार मान्दा गैडाकोट रामदीस सडक खण्डमा 60% भौतिक प्रगति हासिल भएको दावी गर्नुहुन्छ। यस आर्थिक वर्षमा हामीले टोटल 75 किलोमिटर गैडाकोटबाट मालडुङ्गासम्म र पर्वत खण्ड पनि जोडेर 75 किलोमिटर कालोपत्री गर्ने लक्ष्य राखेकोमा हालसम्म हामीले 50 किलोमिटर लक्ष्य आम प्रगति भइसकेको अवस्था हो र हामी अझै पनि कार्य गर्दैछौँ र मौसमले हामीलाई खासै साथ दिइरहेको अवस्था छैन। त्यो भयो भने हामी 70 किलोमिटर यसपालि कालोपत्री सक्छौँ होला। र समग्र यो कालीगण्डकी कोरिडोरको प्रगतिको कुरा गर्दा अहिलेसम्म हामीले करिब 12 अर्ब बराबरको चाहिँ ठेक्कापट्टा व्यवस्थापन गरिसकेका छौँ र यसको हामीले टोटल लागत 25 अर्ब भनेर चाहिँ हामीले अनुमान गरेकोमा हामीसँग 12 अर्ब अहिलेको ठेक्कापट्टा व्यवस्थापन छ र अरू बाँकी ठेक्कापट्टा व्यवस्थापन गर्नै बाँकी छ र ठेक्कापट्टा व्यवस्थापन गरेकोलाई आधार मान्दाखेरि हामीले करिब 60% जति भौतिक प्रगति हासिल गरिसकेका छौँ। रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले कालीगण्डकी नदीलाई पथान्तरण गर्ने कुरा गम्भीर विषय भएको बताउँदै रामदीदेखि देवीघाटसम्म पैदल मार्ग र साइकलिङ रुट बनाउन सके यसको महत्त्व झनै बढ्ने बताउनुभयो। रामदीदेखि देवघाटसम्मको जुन चाहिँ कालीगण्डकी नदी बगेर एउटा धार्मिक हिसाबले र पर्यटकीय हिसाबले जुन महत्त्व राखेको छ यो विषयमा सबै हाम्रो पालिका मात्र होइन, रामदीदेखि तलसम्मका 10वटै पालिकाका सबै चाहिँ मतलब जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, त्यहाँका स्थानीयहरू, प्रभावित क्षेत्रका सबैलाई यसले चाहिँ गम्भीर विषय तुलाएको छ। यो विषयमा पनि राष्ट्रिय सभामा पक्कै पनि कुरा मान्यजीले भनिसक्नु उठाइराख्नु भएको छ र यसलाई चाहिँ गम्भीरतापूर्वक लिन्छ भन्ने कुरा। अर्को एउटा हामीले यो सँगसँगै जोड्नको लागि अब कालीगण्डकी नदी छ, नदी राखिएको छ, तर नदीको महत्त्व के हो भन्ने विषयका कुराहरूलाई मान्यजीले उठाइसक्नु भएको छ। गैडाकोट रामदी मालढुङ्गा दक्षिण खण्डको 240 किलोमिटरका लागि पाल्पा कार्यालय तथा मालढुङ्गा कोरला उत्तर सडक खण्डको 200 किलोमिटर खण्डका लागि जोमसोम कार्यालयबाट काम भइरहेको छ। गैडाकोट रामदी मालढुङ्गा खण्डमा 57वटा पुल निर्माण गर्नुपर्नेमा हालसम्म 27वटा पुल निर्माण भइसकेको छ। गैडाकोट रामदी मालढुङ्गा खण्डको कुल 25 अर्ब लागत रकम रहेकोमा हालसम्म 12 अर्ब बराबरको ठेक्कापट्टा व्यवस्थापन भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट। घरपालुवा पशुको ज्यान लिने जटिल प्रकृतिको सरुवा रोग लम्पी स्किनले महामारीको रूप लिएको छ। नेपालमा पहिलो संक्रमण देखेको झण्डै 3 वर्षको अवधिमा 74 जिल्लामा यस्तो रोग फैलिएको सरकारी तथ्याङ्कले देखाएको छ। धादिङ, मनाङ, मुस्ताङ बाहेकका देशैभरका 74 जिल्लामा फैलिएको यो रोगबाट झण्डै 9,500 पशु मरेको पुष्टि भइसकेको छ। एक रिपोर्ट। लामखुट्टे, किरा र भुसुना जस्ता किराहरूले यो रोगको विषाणु रोगी पशुबाट स्वस्थ पशुमा सार्ने लम्पी स्किन महामारीले सिंह मुलुक आक्रान्त हुँदा यसको नियन्त्रणका लागि काम गर्नुपर्ने सरकारी निकाय पनि निकै कमजोर देखिएको छ। पछिल्लो तथ्याङ्क अनुसार देशभरका 5 लाख गाई भैँसी, गोरु, रागो र बाछा बाछीमा यसको संक्रमण देखिएको छ। संक्रमणबाट 9,700 गाई, भैँसी र बाछा बाछी मरिसकेका छन्। संसदमा पनि यो रोग नियन्त्रणका लागि आवाज उठिसकेको छ।
संघीय संरचनाका कारण स्थानीय तह, प्रदेश र संघको सरकार बीच कृषिको सूचना आदान प्रदानदेखि सबै खाले सहकार्य टुटेका कारण महामारी नियन्त्रणमा एकीकृत पहल हुन नसकेको अवस्था छ। सीमाविहीन पशुरोग भनिने लम्पी स्किन रोगको गम्भीरता र जटिलता बुझ्ने जनशक्ति नहुने कारणले महामारीको रूपमा फैलिएको पशु सेवा विभागको भनाइ छ। रोग फैलिएको सार्वजनिक गुनासोपछि बल्ल विभागले डेडिकेटेड रूपमा रोगको फैलावटको विवरण लिएको र उपचार र रोकथामका उपायबारे सहकार्य गरिरहेको बताइएको छ। रोग नियन्त्रणका लागि सबै स्थानीय तहबाट नमुना संकलन, रोग निदान र उपचारका लागि प्राविधिक सहयोगका लागि उपचार गाइडलाइन सूचना जारी गरिएको छ। साना पशुहरूमा यो रोग कडा रूपमा लाग्दछ भने वयस्क पशुहरूमा साधारण लक्षणहरू देखिन सक्छन्। रोगी पशुहरूमा ज्वरो 104 देखि 105 डिग्री फरेनहाइट पुग्ने, अरुचि हुने र झोक्राउने लक्षण देखिन्छ। त्यसको 2-3 दिनमा पशुको शरीरभरि नै छालामा गिर्खा र गाँठाहरू देखिन सुरु गर्छ। यस्ता गिर्खा र गाँठाहरूमा पिप जम्मा भई यो घाउमा परिणत हुन्छ र यसमा जीवाणुजन्य संक्रमण भई समस्या झन बढ्दै जान्छ। बिस्तारै शरीरका भित्री अङ्गहरू, पेट, फोक्सो, श्वास नलीमा पनि यस्ता गिर्खा र गाँठाहरू बढ्न गई निमोनिया हुन्छ। खुट्टा र शरीरको तल्लो भागमा भएका यस्ता संक्रमणले गर्दा पशुहरू हिँड्न नसक्ने भई बसिरहने हुन सक्छ, जसले गर्दा समस्या झनै विकराल बन्दै जान्छ। यो रोगको हाल कुनै उपचार नभएकाले आफ्ना पशुहरूलाई नियमित रूपमा विशेष गरी छालामा हुने गिर्खा र गाँठाहरूको निगरानी गर्ने, किनेर ल्याइएका नयाँ पशुहरूलाई 3 हप्तासम्म क्वारेन्टाइनमा राखेर मात्र गोठमा राख्नु रोकथामको उपाय हो। रोगी पशुहरूलाई राम्रो हेरविचार गरी सन्तुलित पौष्टिक आहार खुवाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनहरूबाट जोगाउन 3-4 दिनसम्म एन्टिबायोटिक उपचारबाट निको हुने सम्भावना बढी हुन्छ। नेपाल युरोपेली युनियन EU को एभिएसन सेफ्टी लिफ्ट कालो सूचीबाट हट्न फेरि पनि असफल भएको छ। युनियनको अंग्रेजी महिना मेमा बस्ने सुरक्षा काउन्सिलको बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरण सहित नेपालमा दर्ता भएका सबै वायु सेवा कम्पनीलाई कालो सूचीमा दोहोर्याएको हो। वर्षमा 2 पटक मे र नोभेम्बर महिनामा सुरक्षा काउन्सिलको बैठक बस्छ। सो बैठकले मात्र यो सूची रिभ्यू गर्छ। सोही कारण अब कम्तीमा 6 महिना नेपाल कालो सूचीमा यथावत रहने निश्चित भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले यसपटक पनि नेपाल कालो सूचीबाट हट्न नसक्नुमा 1 माघ 2079 का दिन पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटना मुख्य कारण हुन सक्ने जनाएको छ। EUले यसै फेब्रुअरीमा नेपालको स्थलगत भ्रमण गर्न चाहे पनि पोखरा दुर्घटना लगतै सो मिसन नेपाल आउने कार्यक्रम रद्द भएकाले तत्कालका लागि यो सूचीबाट नेपाल उम्कन नसकेको हो। 72 जनाको ज्यान गएको उक्त दुर्घटना नेपालको आकाशभित्र भएको आन्तरिक उडानको सबैभन्दा ठूलो हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी सेप्टेम्बरसम्म स्थलगत भ्रमण गराउने तयारी गरेको छ। नेपाल सन् 2013 यता निरन्तर EUको कालो सूचीमा छ। कालो सूची लामो समयसम्म रहँदा वायु सेवा कम्पनीहरूले नेपाल र युरोपमा सिधा उडान गर्न पाएका छैनन्। नेपालमा विदेशीले गर्ने खर्च अर्थात् भ्रमण आए भन्दा नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण दुबरले धेरै रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि वैशाखसम्मको 10 महिनाको तथ्याङ्क अनुसार नेपालमा आउने पर्यटकहरूबाट 51 अर्ब 87 करोड रुपियाँ भित्रिएको छ। यही अवधिमा विदेश जाने नेपालीले भने 1 अर्ब 2 अर्ब रुपियाँ खर्च गरेका छन्। तर विदेशीले नेपालमा गर्ने खर्च भने पोहोरभन्दा दुब्बरले धेरै हो। अघिल्लो वर्ष 10 महिनामा विदेशीले नेपालमा 26 अर्ब 77 करोड रुपियाँ खर्च गरेका थिए। नेपालीले विदेशमा खर्च गर्ने रकमको ठूलो मात्रा शिक्षातर्फको रहेको छ। नेपालीले विदेशमा खर्च गरेको 1 अर्ब 2 अर्ब 49 करोड रुपियाँ मध्ये वैदेशिक शिक्षाको लागि मात्रै 75 अर्ब 14 करोड रुपियाँ बहिरिएको छ। नवलपुरको दुमकौलीको अधिकतम तापक्रम रेकर्ड ब्रेक गर्दै 44 डिग्री सेल्सियस पुगेको छ।
यसअघि उच्चतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन भएकोमा शुक्रबार रेकर्ड तोडिएर 44 डिग्री सेल्सियस पुगेको हो। कास्की पोखराको तापक्रम शुक्रबार 23 वर्ष यताकै धेरै 36 डिग्री मापन गरिएको छ। नेपालका अधिकांश स्थानमा अधिकतम तापक्रम अझै केही दिन रहने मौसमविदहरूले बताएका छन्। एक रिपोर्ट। यस वर्ष अधिकांश भूभागमा सरदरभन्दा कम वर्षा हुने र सरदरभन्दा बढी अधिकतम तापक्रम हुने देखिएको छ। न्यूनतम तापक्रम पनि सरदरभन्दा धेरै बढी हुने देखिएको छ। नेपालमा 13 जुनबाट मात्रै मनसुन प्रवेश हुने भएकाले अझै केही दिन नेपालमा हिट वेभ हुने र त्यसपछिका केही दिन लगत्तै पुनः हिट वेभ बढ्ने अवस्था रहेको मौसमविदको आकलन छ। सबै भूभागहरूमा नै सरदरभन्दा कम वर्षा हुने अनुमान गरिएको छ। यो चाहिँ अस्ति हामीले मनसुन फोरम मार्फत गरेको चार्ट भन्दा अलिकति अपडेटेड अथवा लेटेस्ट चार्ट हो। लेटेस्ट चार्टमा पनि यो वर्षा चाहिँ कम नै हुने देखिएको छ र यो चाहिँ तापक्रमको अधिकतम तापक्रमको आकलन हो। अधिकतम तापक्रमको आकलन हेर्दाखेरि सरदरभन्दा बढी चाहिँ अधिकतम तापक्रम हुने सम्भावना एकदमै धेरै देखिएको छ। त्यसैले तापक्रम चाहिँ वृद्धि नै छ। यो हिटरको टपिक चाहिँ अझै सेलाउनेवाला छैन, अझै इट्स स्टिल गोइङ भन्ने चाहिँ यो बुझिन्छ र यो न्यूनतम तापक्रमको आकलन हो। न्यूनतम तापक्रम पनि धेरै स्थानहरूमा चाहिँ सरदरभन्दा बढी नै हुने अनुमान गरिएको छ। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले गर्मीबाट बच्नका लागि परोपकारी संस्थाहरूले ठाउँ ठाउँमा माटोको भाँडाहरूमा पानी राखेर खुवाउने, सातु, कागती पानी तथा मोही खुवाउने सुझाव दिनुहुन्छ। उहाँले यसमा सरकार र प्राधिकरणले पनि सहयोग गर्ने आश्वासन समेत दिनुभयो। ठाउँ ठाउँमा माटोको भाँडामा त्यो कपडाले बेरेर पानी खुवाउने, बरफहरू हालेर खाने, म आफै पनि त्यसको सायद हिजो बेनिफिसियरी भएँ। साथु खुवाउने, त्यसमा कागती पानी, झाँसहरू, मोहीहरू खुवाउने, बाँड्ने, त्यो धर्मको हिसाबबाट पनि यसलाई लिइन्छ। सायद त्यस्तो खालको चिजलाई पनि इमिडिएटली डिप्लोय पनि गर्नुपर्छ। इट सुड नट बी खालि हामीहरूको स्टेटको पार्ट, स्टेट मात्र होइन, स्टेटको रोल हो, रेगुलेटरी सपोर्ट गर्ने इनेबल पनि हो। तर यो सँगसँगै परोपकारी संस्थाको ठुलो रोल हुन्छ। म पर्टिकुलरली आज के पनि आह्वान गर्न चाहन्छु भने यस्ता खालको बारवडी सेवा समिति जस्ता खालका त्यस्ता हाम्रा समुदायहरूलाई चाहिँ त्यो पनि मोबिलाइज गर्न म आग्रह गर्न चाहन्छु। त्यसरी गऱ्यो भने हामीहरूको एनजिओज, आइएनजिओजहरू, अरू हामी भोलिन्टियर्सहरू, त्यो भोलिन्टियर्सहरू यसमा पनि मोबिलाइज गर्नुपर्ने रहेछ स्वयंसेवकहरूलाई। गर्मीका कारण लु लाग्ने, बान्ता हुने, थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्न सक्ने विज्ञहरूले बताएका छन्। यसबाट बच्न चिसो स्थानमा बस्ने, सकभर घरबाट ननिस्किने, हल्का सुती कपडा लगाउने, बाहिर निस्किँदा टाउको छोप्ने, नियमित पानी तथा झोल प्रशस्त मात्रामा पिउने, स्वास्थ्यमा समस्या भएमा स्वास्थ्य कर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिनुपर्ने चिकित्सकहरूको सुझाव छ। गर्मीबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तिनै तहकै सरकारले समन्वयात्मक रूपमा काम गर्नुपर्नेमा पनि सरकारवालाहरूले जोड दिएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। खाद्य वस्तु चिसाउने डेरी र भण्डारण गर्ने बारे नेपालको दोस्रो दिन पनि अवलोकनकर्ताहरूको उत्साहजनक उपस्थिति रहेको छ। 3 दिनसम्म चल्ने मेलामा नेपाल र भारतका व्यवसायीहरू सहभागी भएका छन्। खाद्य वस्तुको भण्डारण र चिस्याएर राख्ने विषयमा विश्वमा आएको नवीनतम प्रविधिबारे जानकारी दिन मेलाको आयोजना गरिएको हो। मेलाले प्रविधि र सामग्री उत्पादक व्यवसायीलाई सहजीकरण गर्ने बताइएको छ। मेलाले व्यवसायी बीच सम्बन्ध बनाउने र व्यवसाय बढाउन सहयोग पुग्ने विश्वास लिएको छ। मेलामा यस प्रकारको प्रदर्शनी पहिलो पटक भएको हो। शुक्रबारबाट सुरु भएको मेलामा नेपाल र भारतका 50 बढी व्यवसायी सहभागी भएका छन्। मेलामा सामान बिक्री भन्दा पनि व्यवसायिक सम्बन्ध बनाउन र प्रविधि बारे ज्ञान सिप साटासाट गर्ने साझा मञ्च हुने विश्वास लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वमा यस्ता थुप्रै आश्चर्यजनक घटनाहरू हुन्छन् जसलाई सजिलै पत्याउन मुस्किल पर्दछ। यस्तै अपत्यारिलो घटना सार्वजनिक भएको छ कोलम्बियामा पनि। अमेजन जंगलमा विमान दुर्घटना भएको 40 दिनपछि 4 जना बालबालिकाको सकुशल उद्धार गरिएको छ। झण्डै 5 हप्ता बढी समय ती बालबालिकाले आफूलाई कसरी जीवितै राख्न सके भनेर विश्व नै चकित परेको छ। एक रिपोर्ट। गत मे 1 मा भएको हवाई दुर्घटनामा एकै परिवारका 4 जना बालबालिकाको सकुशल उद्धार गरियो। उनीहरू 1, 4, 9 र 13 वर्ष उमेर समूहका छन्। कैयौं दिनको प्रयासपछि त्यहाँको सेना र स्थानीयवासीले उनीहरूलाई फेला पारेको हो। आश्चर्य त यो छ कि 1 वर्षको बच्चाले अमेजनको त्यो घना जंगलमा के खाएर बाँचे होला। 40 दिनसम्म अमेजनको त्यो घना जंगलमा ती बालबालिका जीवित हुनुलाई चमत्कारका साथै एक ऐतिहासिक घटनाका रूपमा विश्व जगतले लिएको छ। गत मे 1 मा सेस्ना 206 विमान अमेजोन्स प्रान्तको अराराकुराबाट सान जोसो डेल ग्वाभियरका लागि उडान गरिरहेको थियो, जसको इन्जिन फेल हुँदा आमासँगै यात्रा गरिरहेका बालबालिका भने बाँच्न सफल भएका थिए। आमासहित 2 पाइलटको भने मृत्यु भएको थियो। मृत्यु भएका 3 जनाको शव नजिकैको दुर्घटनास्थलमा फेला परेको थियो। तर ती बालबालिका भने हराइरहेका थिए। त्यहाँबाट सहयोगको अपील गर्दै अमेजन जंगलतर्फ उनीहरू गएको हुन सक्ने अनुमान गरिएको थियो। ती बालबालिका हिँडेको ठाउँबाट खानेपानीको बोतल, कैँची, कपाल बाँध्ने रबर, खुट्टाका पदचिन्हबाट उद्धारमा खटिएका स्थानीयवासीसँगै सुरक्षाकर्मीले पनि जीवितै रहेको अनुमान गरेका थिए। ती केटाकेटीहरू हुइटोटो आदिवासी समूहका हुन्, जहाँ यस समुदायका सदस्यहरूले फलफूल र जंगलमा बाँच्न सक्ने सिपहरू सिकेका हुन्छन्, जसका कारण पनि ती बालबालिकाहरू 40 दिनसम्म जीवितै रहेको हुन सक्ने विश्लेषण गरिएको छ। यता कोलम्बियाका राष्ट्रपति गुस्तोभो पेट्रोले ती बालबालिकाले आफूलाई कसरी जीवित राख्ने भन्ने बारेमा राम्रो कला जानेका कारण चमत्कारको रूपमा बाँच्न सफल भएको भन्दै खुशी व्यक्त गर्नुभएको छ। यद्यपि उपचारपछि ती केटाकेटीले आफूहरू कसरी यत्रो दिन विचलित नभई जंगली जनावरको खतरा रहेको अमेजोनमा निडरताका साथ बाँच्न सफल भयो भनेर पक्कै बताउला नै, तर पनि बिरलै हुने यस्तो रोचक घटनाले विश्वको ध्यान भने खिचेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीको सहयोगमा विद्या तामाङको रिपोर्ट। अब पालो खेल समाचारको। म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिग फुटबलको उपाधि जितेको छ। इस्तानबुलमा भएको फाइनल खेलमा इटालियन क्लब इन्टर मिलानलाई 1-0 गोल अन्तरले हराउँदै सिटीले उपाधि जितेको हो। सिटीलाई जित दिलाउन रोड्रीले निर्णायक गोल गरेका छन्। रोड्रीले खेलको 68 मिनेटमा गोल गरेका थिए। सिटीले पहिलो पटक च्याम्पियन्स लिग उपाधि जितेका हुन्। यस्तै पेप गार्डियोलाको नेतृत्वमा रहेको सिटीले एकै सिजन ट्रेबल उपाधि हात पारेको छ। यसअघि सिटीले प्रिमियर लिग र एफए कप जितेको थियो। सिटी ट्रेबल उपाधि जित्ने दोस्रो प्रिमियर लिग क्लब पनि हो। यसअघि म्यान्चेस्टर युनाइटेडले यो उपलब्धि हासिल गरिसकेको छ। गार्डियोला 3 च्याम्पियन्स लिग जित्ने तेस्रो प्रशिक्षक समेत बनेका छन्। यसअघि कार्लो एन्सेलोटी र जिनेदान जिदानले 3 च्याम्पियन्स लिग जिताएका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत सिजनको अन्तिम खेलमा मच्छिन्द्र फुटबल क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार मच्छिन्द्रले मनाङ मर्स्याङदी क्लबलाई 3-1 गोल अन्तरले हराएको हो। मच्छिन्द्रले 1 गोलको अग्रता उल्टाएर जित दर्ता गरेको हो। मच्छिन्द्रको जितमा आफिज ओलावाले 2 र विमल घरती मगरले 1-1 गोल गरे। मनाङका विजया श्रेष्ठले 1 गोल फर्काए। खेलको 16औं मिनेटमा विजयाले गोल गर्दै सुरुवाती अग्रता दिलाए पनि मच्छिन्द्रले पुनरागमन जित हात पारेको हो। जितसँगै लिगको उपविजेता मच्छिन्द्रले सिजनको सुखद अन्त्य गरेको छ। मच्छिन्द्रले 26 खेलमा 45 अङ्क जोड्यो। मनाङले भने हारबाट सिजनको अन्त्य गरेको छ। मनाङले 26 खेलमा 32 अङ्क जोडेको छ। शनिबार नै सङ्कटा क्लब र न्युरो टिम एनआरटीले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यास्थल मैदानमा सङ्कटा र एनआरटीले 1-1 गोलको बराबरी खेलेका हुन्। खेलमा सङ्कटाका नेल्सन कोनफर्डले र एनआरटीका विक्रम धिमालले गोल गरेका छन्। बराबरीसँगै लिगका सबै 26 खेलमा सङ्कटाले 26 र एनआरटीले 34 अङ्क जोडेका छन्। यसै गरी अर्को खेलमा थ्री स्टारले एपीएफलाई पराजित गरेको छ। जितसँगै थ्री स्टार रेलिगेसनबाट जोगिएको छ। 2062 सालबाट ए लिग खेलिरहेको एपीएफ पहिलो पटक बी डिभिजनमा घटुवा भएको छ।
एएफसी U20 महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल जितविहीन भएको छ। म्यानमारमा शनिबार तेस्रो तथा अन्तिम खेलमा चाइनिज ताइपेसँग 5-0 पराजित भएपछि नेपाल जितविहीन भएको हो। यानगोन स्थित थुन्बुवा स्टेडियममा खेलको 90 मिनेटदेखि नै नेपालले गोल खाएको थियो। चाइनिज ताइपे नेपाल विरुद्ध 9-20, 36, 41 र 45 मिनेटमा गोल गरेको थियो। सोम बेमा रहेको नेपालले पहिलो खेलमा म्यानमारसँग 5-0 र दोस्रो खेलमा चीनसँग 5-0 के हार बेहोरेको थियो। छनौटको सोम बेको नेपाल अङ्क विहीन रहँदै पुच्छारमा रह्यो। ताइपेको यो पहिलो जित पनि हो। प्यालेस्टाइनमा भएको पहिलो चरणको छनौटबाट नेपाल दोस्रो चरणमा पुगेको हो। सोम बेमा रहेको नेपाल सम विजेता बन्दै दोस्रो चरणमा पुगेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्रीले भारतलाई 2वटा नदी कौडीको भावमा बेचेको एमाले अध्यक्ष ओलीको आरोप। प्रचण्ड भन्छन् उपलब्धिलाई स्वीकार गर्न नसकेकाहरूले भ्रम छर्दैछन्। संगठन निर्माणको लागि अभियान चलाउन पार्टी पंक्तिलाई कांग्रेस सभापति देउवाको निर्देशन। सत्ता टिकाउन रेशम चौधरीलाई आम माफी दिएको शेखर कोइरालाको आरोप। ओली र प्रचण्ड राजी भए आफू नेकपा बिउताउन तयार रहेको नेकपा यसका अध्यक्ष नेपालको भनाई। 70 वर्षको उमेर हद हटाएर ओलीले कुर्सी छाड्न नखोजेको जिकिर। 2084 को चुनावमा जितबाट रोक्न पार्टी विरुद्ध षड्यन्त्र भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। जनताले षड्यन्त्र असफल हुन नदिने विश्वास। जाँचबुझ आयोग गठन भए यता मिटर ब्याजका सम्बन्धमा उजुरी गर्नेको संख्या झण्डै 20,000 पुग्यो। सबैभन्दा धेरै उजुरी बारामा पक्राउ परेका 7 मध्ये 2 जना विरुद्ध मुद्दा। कोलम्बियामा विमान दुर्घटनाको 40 दिनपछि जंगलभित्र सकुशल भेटिए 4 बालबालिका। बालबालिकाहरूको अस्पतालमा उपचार हुँदै खोजकर्ताहरू भने चमत्कार। र म्यान्चेस्टर सिटीलाई पहिलो पटक च्याम्पियन्स लिग फुटबलको उपाधि। सिटीसँग इन्टर मिलान 1-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।